नमस्कार। आजको यो भिडियोमा पनि तपाईलाई हार्दिक स्वागत गर्दछु। सदाको दिनमा चाहिँ एउटा नयाँ म्याथमेटिकल प्रब्लम र त्यसको सोलुसन लिएर उपस्थित भएको छु। यो भिडियो हेरिसकेपछि कृपया लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नको लागि नबिर्सिनु होला। आउनुहोस् सुरु गरौँ आजको यो प्रब्लम। Please click subscribe and bell button. Don't forget to like, comment, share. आज हामी यो भिडियोमा ग्राफ वर्क गर्दाखेरि के कुरामा ध्यान दिने भन्ने विषयमा डिस्कस गर्दैछौँ। ग्राफ वर्क एउटा आर्ट पनि हो, यसलाई कसरी बढी अट्र्याक्टिभ बनाउन सकिन्छ त्यो विषयमा आज हामी छलफल गर्नेछौँ। सुरुमा ग्राफ ड्र गर्दाखेरि पेन्सिल एकदम सार्प हुनु पर्यो। लाइन अनुमानको भरमा ड्र नगरिकन कुनै दुईवटा पोइन्ट, एउटा पोइन्टलाई यहाँ लिनुहोस् यसरी र अर्को पोइन्ट यहाँ राख्नुहोस् र यसलाई रुलर लगेर यसरी जोड दिनुहोस्। यो पोइन्टलाई यसरी ड्र गर्नुहोस्। यसलाई एक पटक मात्र ड्र गर्नुहोस्। कतिले यसरी दोहोऱ्याउने गर्छन्। दोहोऱ्याउँदाखेरि कुनै ठाउँमा मोटो हुन्छ, कुनै ठाउँमा पातलो हुन्छ। यसरी एक पटक मात्र ड्र गर्दाखेरि यो लाइन एक नासको देखिन्छ। यहाँनिर राम्रोसँग ओरिजिनलाई ओ, एक्स प्राइम, वाई र वाई प्राइम लेख्दिनु होला। कतिले के गर्छन् भने धेरै जसोले जस्तै यहाँनिर 1 लेख्नु पर्यो, एउटा धर्को तान्ने 1 लेख्ने, फेरि अर्को धर्को तान्ने 2 लेख्ने, अर्को धर्को तान्ने 3 लेख्ने, अर्को धर्को तान्ने 4 लेख्ने, अर्को धर्को तान्ने 5 लेख्ने, यस्तो गर्छन्। यस्तो नगर्दिनु होला। यहाँ धर्को नतानिकन सिधै यो लाइनको तल 1 2 3 4 5 यसरी यतापट्टि -1 -2 -3 -4 यसरी लेख्नु होला। सकेसम्म यहाँ इरेजर युज नगर्नुहोस्। इरेजर युज गर्दाखेरि यो तपाईँले लेखेको लाइन मात्रै नभएर यो तलको जुन यो हरियो मसिनो लाइनहरू देखिरहनु भएको छ त्यो पनि इरेजर सँगसँगै इरेजरले यो लेखेको राइटिङ सँगसँगै मेटेर लान्छ। सो यो 4 देखिन्छ, कतै फिका देखिन्छ, खस्रो त्यो 4 देखिन्छ भने कतै चाहिँ एकदम राम्रो हुन्छ, त्यो पार्सियली त्यो कुनै ठाउँमा नराम्रो देखिन्छ। सो इरेजर युज नगर्नुहोस्। इरेजर युज गर्दाखेरि यो ग्राफ बिग्रिन्छ। अर्को कुरा, पोइन्ट ड्र गर्दाखेरि जस्तै तपाईँले पोइन्ट लेख्नु पर्यो 1,1 लेख्नु पर्यो भने कतिले के गर्छन् भने यसलाई यो 1,1,1 छ भने यसलाई यसरी थोप्लो बनाइदिन्छन्। 2,2 यहाँनिर यसरी थोप्लो बनाउने। यसो गर्दाखेरि यो मोटो देखिन्छ, यो 4 देखिन्छ। यसलाई के गर्नुहोस्, जस्तै यहाँनिर सिम्पली कुनै एउटा 3 1 भन्ने पोइन्ट तपाईँले ड्र गर्नु पर्यो भने पेन्सिललाई यहाँनिर राख्नुहोस्, पेन्सिललाई यहाँ राख्नुहोस्, हल्का प्रेस गर्नुहोस् र पेन्सिललाई घुमाउनुहोस्। यसो गरेपछि तपाईँले एउटा सानो डट लाइन देख्नुहुन्छ। त्यो भएपछि तपाईँलाई लाइन ड्र गरिन्जेलसम्मलाई पुग्छ। तपाईँले यसरी ठुलो गोलो बनाइरहन आवश्यक छैन। यसो भएपछि यो सफा पनि देखिन्छ, आकर्षक पनि देखिन्छ। यहाँनिर ए लेखिदिनुहोस्। यहाँनिर पोइन्ट नलेखे पनि हुन्छ। कोर्डिनेटहरू, यसको कोर्डिनेटहरू जस्तै 3,1 त्यो लेख्न आवश्यक छैन। यति लेखिदिएपछि यो सकिन्छ। यति भयो भने यो तपाईँको लागि इनफ हुन्छ। अब डिस्कस गरौँ फिगरलाई स्याडो गर्दाखेरि कसरी स्याडो गर्ने भन्ने विषयमा। स्याडो गर्दाखेरि सिम्पली यसलाई यसो गरिदिनुहोस्, रुलर लिनुहोस् र यसरी यसो धर्का तानिदिनुहोस्, स्ट्रेट लाइनहरू ड्र गरिदिनुहोस्। यसरी यसो गर्दा तपाईँको टाइम कन्ज्युम पनि हुन्छ, टाइम बच्छ पनि, साथसाथै यो यसरी सफा पनि देखिन्छ। तपाईँलाई पुरै स्याडै गर्न मन लाग्यो भने यसो गरिदिनुहोस्। तपाईँलाई पुरै स्याडो गर्न मन लागेको छ भने पेन्सिललाई यसरी तेर्साउनुहोस्, यसरी अलिक तेर्सो बनाउनुहोस् र यसलाई तेर्साइसकेपछि यसरी तेर्साएर यसलाई यसरी स्याडो गरिदिनुहोस्। यसो स्याडो गरिदिनुहोस्।
कतिपयले के गर्छन्, यसलाई यसरी रगड्छन्, यसरी यो जबरजस्ती यसलाई यो चाहिँ बढी नै डार्क बनाउने, यसलाई यसरी थिचे। यसो गर्दाखेरि यो फोहोर देखिन्छ, टाइम पनि बढी लाग्छ, साथसाथै कहिलेकाहीँ ग्राफ च्यातिने पनि डर हुन्छ। सो ड्र गर्दाखेरि जहिले पनि कि यसरी लाइनले ड्र गर्नुहोस् अथवा यसलाई हल्का स्याडो हुने तरिकाले पेन्सिललाई स्लाइड गरेर स्याडो गरिदिनु होला। यसरी यो बढी डार्क बनाइरहन आवश्यक छैन। अर्को कुरा, यदि डट लाइन जोड्नुपर्ने छ भने तपाईँले ट्रान्सफर्मेसन हुँदै डट लाइनले जोड्नुपर्ने ठाउँमा डट लाइन नछुटाउनु होला। अनि इम्पोर्टेन्ट कुरा, माथि स्केल छुटिरहेछ, स्केल यो स्केल लेख्न नबिर्सिनु होला। तपाईँको स्केल कति हो, जस्तै 10 स्मल बक्स इज इक्वल्स टु 1 युनिट हो कि 5 स्मल बक्स इज इक्वल्स टु 1 युनिट हो, त्यो लेख्न नबिर्सिनु होला। अर्को कुरा, ग्राफको पछाडिपट्टि क्वेसनहरू हामीले जुन सल्भ गर्छौँ, जस्तै ट्रान्सफर्मेसनमा कोअर्डिनेटहरू लेख्छौँ, क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि त्यसको इक्वेसनहरू सल्भ गर्छौँ, टेबल बनाउँछौँ। यसो गर्दाखेरि जहिले पनि पेन्सिलको युज गर्नु होला। इङ्क पेन अथवा जेल पेन युज गर्दाखेरि तपाईँले यहाँ पछाडिपट्टि लेखेको अगाडिपट्टि यो छापिन आउँछ, त्यो इङ्कले गर्दाखेरि सो ग्राफ च्यातिने डर हुन्छ, ग्राफ मैला देखिन्छ। त्यसैले ग्राफको पछाडिपट्टि लेख्दाखेरि जहिले पनि पेन्सिलले लेख्नु होला। अर्को कुरा, ग्राफलाई कहिले पनि कपीको पछाडिपट्टि स्टिच नगर्नुहोस्। पछाडिपट्टि स्टिच गर्दा स्टिच उक्किएर गयो, तपाईँको ग्राफ उक्किएर गयो भने तपाईँको 4 मार्क्स पनि उक्किएर जान्छ। सो ग्राफलाई जहिले पनि जहाँ तपाईँले लेखिसक्नुहुन्छ, लेखिसकेपछि त्यही इन्डमा यसलाई स्टिच गरिदिनु होला। तपाईँले यति कुरा ध्यान दिनुभयो भने तपाईँको ग्राफ पर्फेक्ट बन्छ। थ्याङ्क यू फर वाचिङ अस।